नेपालमा कम्तीमा हाल्ने भन्यो नि किसानहरु तपाई हेर्नुस् त नेपालमा किसानहरुले अहिले आलु फलाउँछन् साग फलाउँछन् तरकारी उत्पादन गर्छन् काउली फलाउँछन् अनि इन्डियाले के गर्छ भने सस्तोमा तपाईको क्वारेन्टाइन नगरेर पुरै चाहिँ तरकारी बेच्दिन्छ हुन्छ जब यहाँ त्यो फालिन्छ नेपाली किसानहरुको बिक्री हुँदैन बन्द हुन्छ त्यसपछि गएर फेरि जब यहाँ अभाव सिर्जना हुन्छ त्यसपछि महँगोमा उताबाट फेरि बेच्दिन्छ सबै त जहिले पनि हाम्रो पुँजी पलायन हुन्छ के सानो सानो कुरा भए पनि तर नेपालको राज्यले किसानहरुको राम्रो सुरक्षा गर्ने नीति बनाउँदैन नि अहिले हामीले भनेका छौं क्वारेन्टाइन नगरिएको तरकारी नेपालमा बन्द हुनुपर्छ र हाम्रो पार्टीले नेतृत्व गर्छ किसानहरु अगाडि आउनुपर्छ हामीले गरेका पनि छौं नेपालको तरकारीहरुको संरक्षण नेपालका किसानहरुको संरक्षण हाम्रो पार्टीले गर्छ योमा तपाईहरुको पनि हामीले मद्दत गर्छ अहिले पनि हिजो विदेशीलाई खाद्यान्न सहयोग गर्ने हाम्रो देश आज टमाटर टिप्नका लागि हाम्रा युवा साथीहरु विदेशिनु परेको छ हिजो हामीले धान चामल निर्यात गर्थ्यौं तर आज नाकाबन्दी गरेपछि हामी भोक भोकै मर्ने डर हुन्छ सुभामङ महोदय त्यति मात्र होइन कुनै समयमा एसियाकै सबभन्दा ठूला कहलिएका 44 वटा उद्योग आज कहाँ गए यो अब खोजीको विषयवस्तु बनेको छ सुभामङ महोदय कुनै जमानामा हाम्रा राष्ट्र प्रमुखले त्यतिखेर संसारकै शक्तिशाली मानेका बेलायत र अमेरिकाको भ्रमण गर्दा सडक भत्री यात्रा गरेर हाम्रा राष्ट्र प्रमुखलाई सम्मान गर्थे तर आज हाम्रा राष्ट्र प्रमुखको सम्मान कहाँ गयो सभामुख महोदय यो आज हामी खोजिरहेका छौँ र साथसाथै अहिले मात्रै बैङ्क तथा वित्तीय क्षेत्रमा कम ब्याज दरमा ऋण प्रवाह गरी असुल उपर गर्दा ब्याज दर बढाउने गरेका छन् सभामुख महोदय जसले साना व्यवसायीलाई धराशय भएको र ऋण तिर्न नसकी आत्मदाह र आत्महत्याको बाटो रोज्दैछन् इलामका प्रेमप्रसाद आचार्य र पोखराका डल्फिन सहकारीका सञ्चालक व्यवस्थापक लेखुराम खाती लगायत व्यक्तिहरू यसै कारणले आत्महत्या गर्न बाध्य भए नेपाल सरकारले बैङ्क तथा वित्तीय संस्था सम्बन्धी संस्थामाथि हस्तक्षेपकारी नियम गर्नु पर्यो जुन अनियन्त्रित ब्याज दर छ यसलाई रोक्नु पर्यो जीवन सहजताका लागि अनेकौँ कोसिस गर्दा गर्दै विषम परिस्थिति कमजोर आर्थिक नीति नियम भ्रष्टाचारयुक्त राज्य षड्यन्त्र व्यापार व्यवसायमा कालोबजारीकरण व्यापारीको ब्याज दरको कटलिङको निराश भई अन्तमा आत्मदाह र आत्महत्याको बाटो रोज्न आज मान्छे बाध्य छन् आत्मदाह र आत्महत्या गर्न बाध्य पार्नुमा त्रुटपुट राज्य प्रणालीको हात छ यसलाई तत्काल परिमार्जन गर्न आवश्यक छ होइन भने अझै प्रेमप्रसाद आचार्यहरू तमाम उत्पन्न हुनेछन् यहाँ हजारौँले झुन्डिएर मर्नुपर्ने बाध्य पारिनेछ सभामुख महोदय र साथसाथै हिजो मैले एउटा किसान चितवनमा रोइरहेको देखेको छु हजारौँ किसानहरू आज सडकमा आएका छन् तर हामी रोस्टममा बसेर खोक्रा भाषण ठोकिरहेका छौँ हामीले नीति कहाँ छ सम्माननीय कृषि मन्त्रीज्यूलाई आग्रह गर्छौँ भारतबाट आउने तरकारी बन्द गर्नुहोस् आज देशको किसान मरेको छ यस पछाडि बारीमा जाउँ भविष्य छैन खाडी जाउँ उमेर छैन आज नेपाली किसानले आत्महत्या गर्न बाध्य भएका छन् झन्डै अघिल्लो वर्ष 17,80,90,000 र यो वर्षको यो 6 महिनामा 10,11,22,00,000 रुपैयाँ हरियो तरकारी आयात गरिएको छ विदेश पैसा पठाइएको छ नेपाली किसान बजार मूल्य नपाएर आत्महत्या गरिरहेका छन् चितवन यो काठमाडौँको रोस्टमभन्दा 137 किलोमिटर टाढा छ तर 137 किलोमिटर टाढा चितवनमा आज टमाटरको मूल्य 8 रुपियाँ किलो बिक्री हुन्छ तर आज त्यही टमाटर काठमाडौँमा 60 रुपियाँ किलो हामी खान बाध्य छौँ 1 किलो टमाटर बराबर 650% महँगो छ यो संसारको कुन देशमा छ सभामुख महोदय तत्काल कृषि मन्त्रीज्यूलाई मेरो अनुरोध छ आग्रह छ यी बिचौलियालाई हत्कडी लगाएर थुनियोस् र यिनलाई बन्द गरियोस् र नेपाली किसानलाई बन्द किसानलाई आत्महत्या गर्नेको बाटो रोकिन्छ र साथसाथै तरकारी उत्पादनलाई भारतमा हामीले तरकारी बेच्दै गर्दा जुन क्वारेन्टाइन हुन्छ त्यो क्वारेन्टाइनमा नेपालको तरकारीलाई राखेर कुहाइन्छ नेपालका किसानले भारतमा तरकारी बेच्न पाउँदैनन् तर भारतीय तरकारी बिना क्वारेन्टाइन र बिना राजस्व उठाई कर छली गरी गरी नेपालका बजारमा पुर्याएर नेपालका किसानलाई आज आत्महत्या गर्न बाध्य पारेको छ सभामुख महोदय म एउटा तपाईँलाई कथन सुनाउन चाहन्छु सभामुख महोदय सरकार आफै भन्छ बर्ड फ्लू भयो हामी तपाईँले पारेका कुखुरा मारौँ भन्छ मार्छ कुखुरा मारिसके पछाडि सरकारले फेरि सम्झौता गर्छ तपाईँका कुखुरा मारे बापत हामी तपाईँलाई क्षतिपूर्ति दिन्छौँ तर आज न त क्षतिपूर्ति दिन्छ आज 249 जना कृषि मन्त्रीज्यूलाई अनुरोध छ तपाईँको मन्त्रालय पनि धाएका छन्
299 जना किसान सडकमा आएर बाध्य छन् रोइरहेका छन् कराइरहेका छन् बैंकको ब्याजले उनको घर जग्गा लिलामी भइरहेको छ त्यही भएर सभामुख महोदय म आग्रह गर्न चाहन्छु यो सदन सक्षम र सम्पूर्ण सदनका सदस्य माननीय ज्यूहरुलाई यो भाषणबाजी गर्न छोड्दिउ मुलुक बनाउनु छ देश बनाउनु छ त्यसका लागि छोडिदिउ हामी को कांग्रेस हो को कम्युनिस्ट हो को राजावादी हो आज यी भन्दा सबैभन्दा माथि हामी नेपाली हुँ आज प्रेमप्रसाद आचार्यहरु जलिरहेका छन् आज लाखौं महेशहरु खाडीमा तड्पिरहेका छन् आज लाखौं व्यवसायीहरु अनाधिकृत बैंकको ब्याज तिर्न नसकेर घरबार विहीन भएका छन् यसलाई रोकौं नयाँ नेपालको निर्माण यहीबाट हुन्छ कुनै बाद र सिद्धान्तबाट होइन हस् धन्यवाद सभामुख महोदय यो गर्जु हामीले हामीले पनि कि अर्को तपाईको चाहिँ के रे यो स्टुडेन्टहरुको कुरा हुन्छ अहिले युनिभर्सिटीहरु कथालिङ छ के नेपालको सरकारी विश्वविद्यालय अहिले त बेहाल भएर बसेछ निजी क्षेत्र पुरै तपाईको चाहिँ एकदम माथि माथि गइराखेछ राज्यको केही नीति छैन संरक्षण छैन नि त त्यहाँ हामी लस या तपाईहरुको सहयोग हामीलाई चाहिन्छ अनि सबै भन्नुस् न अब अहिले शहीद परिवारको कुरा मैले सुने एउटा दुःख पनि लाग्यो त शहीद भयो जनयुद्धमा शहीद भएको साथीको नाममा घरमा गएर अहिले मुद्दा टाँसिराखेछ के मान्छे शहीद भइसक्यो राज्यले शहीद घोषणा गर्नुको सट्टा मरेको मान्छेलाई अदालतमा हाजिर हुन आइज भनेर टाँस्ने यो कसको राज्य हो यो शहीद भएको मान्छेको नाममा चाहिँ पुर्जी लिएर हिँड्ने यो प्रशासन यो बहिरो हो कि कानु हो कि विवेक गुमेको दिमाग बिग्रेको हो कि यो के हो त्यसैले हामी के बुझ्नुपर्छ त्यहाँ बस्ने सिडियो कस्तो छ यो त्यसको दिमाग छ कि के पढेर गयो त्यहाँ शहीद भएको मान्छेको घर पनि थाहा छैन उसलाई र शहीद भएको मान्छेलाई हाजिर हुन आउनु भनेर वारेन्ट गर्ने अदालतमा न्यायाधीश को गएको छ त्यहाँ त्यसैले हामी लड्छौँ नि अहिले त लडेर हाम्रो त कस्तो भन्दाखेरि जनयुद्धको फल चाहिँ काङ्ग्रेसले कुर्सीमा उपुरखुट्टी लाएर खाइरहेछ काङ्ग्रेस त जेलमा थियो त जेलमा काङ्ग्रेसले सडकमा हामीले आयो नि माधव नेपालजीहरू यी सबै केपीहरू सब लखेटा लगे दुलाभित्र पछि आइदिएन हामीले हो नि त्यो तपाईँको बाहिर मुक्त गरेको त अहिले त हाम्रो शहीद परिवारलाई त अपराधी जस्तो हामी लड्ने माओवादीहरू त अथवा क्रान्तिकारीहरू त अपराधी जस्तो हामी मान्छौँ हामी लड्छौँ त्यहाँ पहिले हुन्छ भन्दै हुनुहुन्थ्यो यो पत्रकार यसपछि हुन्छ भइरहेको छ तपाईँले मात्रै यहाँ मात्रै रेभोल्युसन भइरहेको छ त्यस कारण कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस् हामीले अगाडि सारेका छौँ बरु तपाईँले यो हाम्रो यो कार्य के अरे यो प्रेस वक्तव्य राम्रोसँग पढिदिनु पऱ्यो र छापिदिनु पऱ्यो र भनिदिनु पऱ्यो हामी साथ दिन्छौँ सबैले लेखिदिनु पऱ्यो माफियाको विरुद्धमा नेकपा जाँदैछ हामी साथ दिन्छौँ लेखिदिनु पऱ्यो दलालहरूको विरुद्धमा जाने नीति बनाएर आएको छ गजबको कार्यक्रम छ नि त योभन्दा राम्रो काम कोही नेपालमा देख्नु भएको छ यसको त एक अंश नभए पार्टी के छ यहाँ पार्टीको काम त तपाईँहरू पत्रकारको काम मन्त्रीको हो नि लेख्ने पार्टीको काम भने सरकारले कसलाई पठाउने कसलाई पछार्ने कसलाई निकाल्ने भन्दा के छ यहाँ नेपालमा के यहाँ तपाईँको चाहिँ जनताको बारेमा पनि छलफल भएको छ त्यस कारण हामीले जे पेस गरेका छौँ आजको सम्बन्धमा यो नै सबभन्दा ठिक छ अब तपाईँले अलिक ठुलै बन्दुकै बोकेर आउनु पर्ने आज घरमा भने जस्तो सोच्नु भएको हो भने अलि ठुलै आउनुपर्ने यहाँ त अलि नेकपा आउँदाखेरि त अलिकति होइन कोट प्यान्ट लगाएर आयो कम्ब्याट लगाएर आउनुपर्ने भने जस्तो हो भने अब त्यो इच्छा पनि नेपाली समाजले होइन पुरा गरिदिनु सक्छ नि त तर कुरा के हो भन्दाखेरि मैले भनेको त्यो कुरा के हो भन्नुहुन्छ भने त्यो हामीले मात्रै चाहेर त्यो नेपालको राजनीतिक आन्दोलनले निर्धारण गर्ने कुरा अरे त्यसैले जे भएको छ यसलाई तपाईँले साथ दिनु पर्यो आज लडाइँ होइन सारा चिजहरू अगाडि गइरहेको छ हामीले यहाँ सबै कुनै क्षेत्र नछोडेर यो प्रस्तावमा हामीले लिएर आएको छौँ त्यति साथ दिनुभयो भने नि यो उलट पुलट हुन्छ